छोरी मान्छेले मान्छेले केही पनि गर्न सक्दैन भन्ने चाहिँ ज्वलन्त उदाहरण चाहिँ आज तपाईँहरूले देखाइराख्नु भएको छ होइन. यो छोरी मान्छेहरूले केही पनि गर्दैन भनेर भन्छ कि त्यही त ट्रेनिङ गर्दाखेरि माथि पहाडमा त्यो पारीमा बनकारहरू एकदम निक्लियो रे कि अनि यो छोरी मान्छेहरूले सक्दैन यो बनकार रुनु सक्दैन भनेर त्यो बन्दुकमा त्यो गोली भोरेर त्यो बनकारले साह्रै दुःख दिएको देख्दाखेरि अनि छोरी मान्छेले हान्दाखेरि त्यो बाँदर पनि मर्यो रे दुम्सी पनि हानेर मार्यो त्यस्तो इतिहासहरू छ नि हाम्रो पहाडतिरको होइन. अनि यहाँ त यो नगर्दा नहुने त रहेनछ नि यत्रो गर्दा भयो त यत्रो गरिराख्नु भएको छ. यो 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 मालाहरू सबै उड्नु भएको यो गमलाहरू सबै किनेर ल्याउनु भएको सबै गर्नुभएको यो रेलिङहरू चाहिँ अब मिस्त्रीको यो रेलिङ चाहिँ खै हामीले यत्रो तयारी पारेर उहाँहरूले चाहिँ अब हाम्रो नगरमा कहीँ पनि पैसा छैन एक रुपियाँ बजेट छैन एक रुपियाँ आइसुरो छैन भनेर चाहिँ भनिरहनु भएको छ होइन. अब यहाँ व्यवस्थित भएपछि त अब यहाँ टिकट सिस्टम भएपछि त त्यो पैसा पनि त नगरमै जाने हो नि. यो त हर्कसम्पक मेयरज्यूको गोजीमा जाने त होइन, यो दिदीबहिनी निर्माताको गोजीमा जाने त होइन, यो त नगरकै बजेट हो नगरमै जम्मा हुने हो नि कोष त नगरमा जम्मा भएर. तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी हतारमा निर्णय नगर्नुहोस् मेयर साहब हतारमा निर्णय नगर्नुहोस् भनेर चाहिँ हाम्रो महिला नेत्री कार्यपालिका सदस्यज्यू भनौतीहरूले पनि त्यस्तो बोल्नुभएको छ अनि वडा अध्यक्षज्यूहरूले पनि त्यो बोल्नुभएको छ. हतार निर्णय के चाहिँ भयो अरे उहाँहरूले चाहिँ त नगरपालिका नगरमा चाहिँ यो हस्तान्तर गरेर आइस्रोत पनि उहाँहरूकै बोर्ड छ. अब उहाँहरूले मान्नुभएको छैन हतारमा निर्णय नगर्नुहोस् हतारै हामी लिनेवाला छैनौँ जस्तो कुराहरू गर्नुभयो. त्यो कारण चाहिँ के अरे भन्दाखेरि हामी भित्र बुझ्दाखेरि चाहिँ यो जग्गा ओइलानी हो कि खोलाको हो कि जङ्गल वनको हो कि होइन नम्बरी हो कि भनेर उहाँहरूले च्याखे थाप्नु भएको अरे होइन. त्यो च्याखे थाप्नुको अर्थ अब उहाँहरूले लिने मान्नुभएको छैन भने अब हामी त यहाँ जसले भए पनि हामीले यत्रो निर्माण त गरिसक्यौँ भने जसले भए पनि हामी यहाँ ठेक्का लिएर हामी जिम्मा लिन्छौँ हामी आफै चलाउँछौँ त्यही भन्ने मनसैमा पुगेको छौँ अन्तिममा. दुःख गर्दा गर्दा गरेर आज दुःखलाई बिर्साउनुको लागि फोटो खिच्दै हुनुहुँदो रहेछ यति धेरै. सबै दिदी बहिनीले रातै रातै साडी लाउनु भएछ त यो चाहिँ कसको आइडिया हो अनि किन लाउनु भयो यो ड्रेस चाहिँ? यो हाम्रो यो मुटुसँग कलर मिलाउनलाई चाहिँ यो लगाइएको यो चोइस हजुर. कसको आइडिया हो चाहिँ? रोज गार्डन रोज गार्डन रोज जस्तै बनाउने भनेर चाहिँ यो चोइस चाहिँ मेयरज्यूले नै चोइस गरिदिनु. गार्डन बनाउनुको लागि चाहिँ कति समय लाग्यो तपाईँहरूलाई? यहाँ त समय त झन्डै दुई महिना कति लाग्यो दुई महिना समथिङ तिन महिना हजुर तिन महिनामा चाहिँ बनाइसक्नु. रेगुलर रूपमा दिनौ आउनु भयो है? अन्त ए यो ढलाइ गर्नु पानी ल्याउनु यो ढुङ्गा बोक्नु यो यो चौरी मिलाउनु यो चौरी फेरि चपरा त्यो कहाँबाट किनेर ल्याएर फेरि टाँस्नु फेरि ठोक्नु भिजाउनु यो खाल्डा खनेर त्यहाँ त्यो खाल्डाभित्र त त्यो किटाहरू हुँदो रहेछ कि रोजमा लाग्ने किटाहरू हुन्छ अरे त्यो खाल्डाभित्र चाहिँ पराल किनेर ल्याएर खाँदेर फेरि त्यसले फेरि आगो फुकेर त्यो किटाहरू नाश गरेर त्यहाँ त्यो बालुवा अनि मल अनि माटो मिसाएको त्यहाँ खाँदेर अनि रोज फेरि मगाएर फेरि यहाँ रोप्यो. फेरि अब यो टाली लाउँदा भन्दा पहिले यो रोप्दा चाहिँ त्यो टाली लाउँदा चाहिँ त्यो खेरेर त्यो मिसिनले धुलो उडाएको छ सिमेन्ट जस्तो जाइन हुँदो रहेछ यो फुलमा होइन अनि त्यो लगाइसकेर मात्रै फेरि पछिबाट फेरि यो लगाइएको. यति धेरै मेहनत गर्नुभयो. गार्डन बनाउनु चाहिँ हाम्रो मेयर साहबकै निर्णय थियो कि होइन? उहाँहरूले चाहिँ अब त्यहाँ बनाउनुहोस् केहरू बनाउनुहुन्छ हजुर भन्नुभयो अनि दिदी बहिनीको रोजै चाहिँ लु यो चाहिँ यहाँ चाहिँ हामीले चाहिँ रोज चाहिँ रोप्नुपर्छ भन्नु स्पेसली यो चाहिँ जोडीहरूको लागि हजुर स्पेसली. अनि अब बिजोडी पनि हुनुहुन्छ नि त कतिजना त अब परलोक पनि गइसक्नु भएको हुन्छ उहाँहरूको लागि चाहिँ के छ? परलोक जानेहरूको लागि पनि हामीले रोजै हेरेर चित्त बुझाउने हुनुहुन्छ हजुर हजुर हजुर. अब त्यो त जोडी हुनेको मात्रै यो एउटा हेर्ने रमिताको लागि एकछिन दुःख बिर्सिनुको लागि जोडीको लागि मात्रै होइन बिजोडीहरूको लागि
उहाँहरु परलोक जानेहरुको लागि पनि मन बिसाउने मन आनन्द हुन्छ नि यहाँ छिन् त हैन नभए घरमा बसेर यो दुनिया यसरी मान्छ मेरो चाहिँ एउटी छैन भन्ने टेन्सन हुन्छ नि त त्यसकारणले अब उहाँहरुले पनि एउटा मन बिसाउने यसो एकछिन हेरेर चाहिँ एउटा मनले बुझाउने ठाउँ बनाइदिए आज यत्रो 3 महिना दुःख गरेर बनाउनु भएपछि आज पूर्ण भइसकेपछि तपाईँहरूलाई पनि आज एउटा यो थकानलाई आराम मेट्नुको लागि होइन गर्नुको लागि आज फेरि उद्घाटन पनि भएको हुनाले हामी चाहिँ यहाँ यो यो पर यो दिदी बहिनीहरूको चाहिँ अनुहार उघार्ने अनि यो चुला माथिको पनि उघार्ने ए के छ त यता थुप्रै उहरू बनेको रहेछ यो मूर्तिहरू भनौँ कि यो परको त्यो मूर्ति त्यो यो दिदी बहिनीले नै यो निर्माण गरेको हुनाले त्यो दुईजना दिदी र बहिनीकै मूर्ति हो अनि त्यो डल्लो चाहिँ रोजकै फुल उहाँ अमेरिकादेखि पठाउनु भएको रहेछ डल्लो चाहिँ त्यहाँ छ त्यहाँ छ डल्लो तर त्यो दिदी बिच त्यसको पछाडि एउटा डल्लो छ नि त्यो रोजकै फुल हो ए अनि अनि यो चुला माथिको चाहिँ त्यो चाहिँ स्टोभ ढुङ्गै हो अनि त्यो पनि उघार्नु आज चाहिँ त्यो कार्यक्रम छ अनि यो कार्यक्रमको लागि त हाम्रो प्रमुख अतिथि त मेरो साथ नै हुनुहुन्छ होला उहाँ चाहिँ कतिखेर आइपुग्नुहुन्छ उहाँ चाहिँ अहिले खोइ काठमाडौँतिर हुनुहुन्छ अरे अब हाउजाज कति बेला लगाउनुहुन्छ उहाँ आइसक्नु भएपछि मात्रै यहाँनिर ओपनिङ हुन्छ होइन हजुर ओपनिङ अनि मात्रै अनि त्यहाँ चाहिँ अब यो ओपनिङ हुँदाखेरि चाहिँ अब यो यो वरिपरि चाहिँ अब त्यो यो यो वरिपरि यो रङ्गी चङ्गी बत्तीहरू पनि हुन्छ दिउँसो चाहिँ त्यति राति चाहिँ रमाइलो राति चाहिँ राम्रो अनि ऊ त्यहाँ फेरि पानी छोडिन्छ कि पानी यसरी माथि छिरिरी हान्ने छ यो यो वरिपरि चाहिँ पानी यसरी छिरिरी हान्ने पनि छ त्यहाँ यो रोज गार्डनको मेन डिजाइनर चाहिँ को हुनुहुन्छ मेन डिजाइन यो मूर्तिकार चाहिँ रोदन राई रोदन राई अनि अर्को यो डिजाइन डिजाइन चाहिँ यो सुनमाथि सुगन्ध फप्ने भन्ने डिजाइन दिने चाहिँ रामप्रसाद हाम्रो राम दाई त्यसमा दिदी बहिनीहरूको संलग्नता दिदी बहिनीहरूको दुःख एकदमै राम्रो हुँदो रहेछ छोरी मान्छेले मान्छेले केही पनि गर्नु सक्दैन भन्ने चाहिँ ज्वलन्त उदाहरण चाहिँ आज तपाईँहरूले देखाइराख्नु भएको छ होइन यो छोरी मान्छेहरूले केही पनि गर्दैन भनेर भन्छ कि त्यही त ट्रेनिङ गर्दाखेरि माथि पहाडमा त्यो पारीमा बनकारहरू एकदम निक्लियो रे कि अनि यो छोरी मान्छेहरूले सक्दैन यो बनकार रुनु सक्दैन भनेर त्यो बन्दुकमा त्यो गोली भोरेर त्यो बनकारले साह्रै दुःख दिएको देख्दाखेरि अनि छोरी मान्छेले हान्दाखेरि त्यो बाँदर पनि मरेर दुम्सी पनि हानेर मारेर त्यस्तो इतिहासहरू छ नि हाम्रो पहाडतिरको होइन अनि यहाँ त यो नगर्दा नहुने त रहेनछ नि यत्रो गर्दा भयो त यत्रो गरिराख्नु भएको छ यो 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 मालाहरू सबै उड्नुभएको यो गमलाहरू सबै किनेर ल्याउनु भएको सबै गर्नुभएको यो रेलिङहरू चाहिँ अब मिस्त्रीको यो रेलिङ चाहिँ मिस्त्री लायो अरू त सबै छोरी मान्छे 3 महिना लाग्यो है बनाउनको लागि कति चाहिँ खर्च भयो होला कति पैसा लाग्यो खर्चको त मलाई एकिङ नमस्ते सेवाहरू खर्चको त एकिङ हामीले थाहा हुँदैन किनभने नि कोष अध्यक्ष अर्कै हुनुहुन्छ सचिव हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ हामी चाहिँ कन्टिन्यू श्रम चाहिँ आइराखेको छ होइन खर्च चाहिँ अब यो रेलिङहरू किन्नु मिस्त्री किन्नु यो टाल आइपुग्नु भयो सेवाहरू है सबैजनालाई मेरो पनि सेवाहरू अनि यो रेलिङहरू किन्नु टाली किन्नु मिस्त्री लाउनु होइन यस्तोमा थुप्रै खर्च चाहिँ भएको छ यसमा पनि खर्च त भएको छ अनि खाजा खुवाउँदा होइन बिहानदेखि दिनभरि काम गरेर खाजा नदिनु पनि भएन जति पनि सहयोग गर्नुभएको छ बाहिरदेखि उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छ उहाँहरूको सपोर्टले गर्दा तपाईँहरूको श्रमदानले गर्दा अहिले यति राम्रो पार्क बनिएको छ हजुर उहाँहरूले त अब उहाँहरूले धनले मनले अब कोही त धन मात्रै भएर मनै भएन भने मुठी खुस्किँदैन होइन अब यसरी धन मन हुनु पर्यो मिल्नु पर्यो उहाँहरूले धन मन दिनुभएको छ हामी यहाँ हुनेले यहाँ जनै दियौँ होइन हामी कन्टिन्यू काम गरिरह्यौँ उहाँहरूले अब धन दिने मन दिनेहरूले चाहिँ मुरी मुरी धन्यवाद दिनु म हामी चाहन्छौँ किनभने यो रोज गार्डनका निर्माता दिदी बहिनीहरूको तर्फबाट होइन धन्यवाद उहाँ धन दिने मन दिने उहाँ बजेट पठाउनु हुने खर्च सहयोगदाता हाम्रो विदेशमा हुने दिदी बहिनीहरू दाई भाइहरूले धन्यवाद मुरी मुरी
दिन चाहन्छौँ उहाँहरूकै धन मनले नै हामीले यत्रो सम्पन्न गऱ्यौँ होइन उहाँहरूले मुरी मुरी धन्यवाद अझै दिन चाहन्छ नगरपालिकामा होइन नगरपालिकामा यो जति पनि बनेको गार्डनहरू चाहिँ सूचीकृत गर्नुपर्छ भनेर सरकारलाई जिम्मा दिनुपर्छ नगरलाई जिम्मा दिनुपर्छ भन्ने खालको दिदीबहिनीले भन्नुभएको थियो तर अब स्वीकार गर्नु भएन नि हाम्रो वडाध्यक्षहरूले उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ कि स्वीकार गरिसक्नु भयो होइन गर्नु भएको छैन होइन उहाँहरूले खै हामीले यत्रो तयारी पारेर उहाँहरूले चाहिँ अब हाम्रो नगरमा काहीँ पनि पैसा छैन एक रुपियाँ बजेट छैन एक रुपियाँ आइसरो छैन भनेर चाहिँ भनिरहनु भएको छ होइन अब यहाँ व्यवस्थित भएपछि त अब यहाँ टिकट सिस्टम भएपछि त त्यो पैसा पनि त नगरलाई नगरमै जाने हो नि यो त अर्को सम्पर्क मेयरज्यूको गोजीमा जाने त होइन यो दिदीबहिनी निर्माताको गोजीमा जाने त होइन यो त नगरकै बजेट हो नगरमै जम्मा हुने हो नि कोष त नगरमा जम्मा भएर सुने तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी हतारमा निर्णय नगर्नुहोस् मेयर साहब हतारमा निर्णय नगर्नुहोस् भनेर चाहिँ हाम्रो महिला नेत्री कार्यपालिका सदस्यज्यू भनौतीहरूले पनि त्यस्तो बोल्नुभएको छ अनि वडा अध्यक्षज्यूहरूले पनि त्यो बोल्नुभएको छ हतार निर्णय के चाहिँ भयो अरे उहाँहरूले चाहिँ त नगरपालिका नगरमा चाहिँ यो हस्तान्तर गरेर आइस्रोत पनि उहाँहरूकै बढ्छ अब उहाँहरूले मान्नुभएको छैन हतारमा निर्णय नगर्नुहोस् हतारै हामी लिनेवाला छैनौँ जस्तो कुराहरू गर्नुभयो त्यो कारण चाहिँ के अरे भन्दाखेरि हामी भित्र बुझ्दाखेरि चाहिँ यो जग्गा ओइलानी हो कि खोलाको हो कि जङ्गल वनको हो कि होइन नम्बरी हो कि भनेर उहाँहरूले च्याखे थाप्नु भएको अरे होइन त्यो च्याखे थाप्नुको अर्थ अब उहाँहरूले लिने मान्नुभएको छैन भने अब हामी त यहाँ जसले भए पनि हामीले यत्रो निर्माण त गरिसक्यौँ भने जसले भए पनि हामी यहाँ ठेक्का लिएर हामी जिम्मा लिन्छौँ हामी आफै चलाउँछौँ त्यही भन्ने मनसैमा पुगेको छौँ अन्तिममा